साहित्यकार केवी माथि ग्रन्थ प्रकाशनमा ल्याइने जानकारी अग्र साहित्यकार तथा असमबाट प्रकाशित बिन्दुका सम्पादक एवं बिन्दु प्रकाशनका प्रभारी केबी नेपाली खडक बहादुर नेपालीका भारतीय नेपाली साहित्यमा दुई दर्जन जति मौलिक साहित्यिक कथा कविता नाटक एवं विविध रचनाका सङ्ग्रहहरू कृति अनि आधा दर्जन जति अनुवाद कृतिहरू प्रकाशनमा आइसकेको छ उनी साहित्य एकादमी नयाँ दिल्लीबाट अनुवाद साहित्य अकादमी पुरस्कारले पुरस्कृत पनि भइसकेका छन् साथै उहाँ दुई दर्जन जति अन्य साहित्यिक पुरस्कारहरूले पनि पुरस्कृत भइसकेका छन् उहाँले सन् उन्नाइस सय साठीदेखि आजसम्म नेपाली साहित्यमा निरन्तर योगदान पुर्याइरहे वापत यस्ता वरिष्ठ साहित्यकारको साहित्यिक एवं सामाजिक योगदानको कदर गर्दै केवी नेपाली अभिनन्दन ग्रन्थ प्रकाशनमा ल्याइने निश्चित गरिएको छ अत उक्त ग्रन्थमा प्रकाशनार्थ सर्जकहरूले आफ्ना रचना पठाएर सम्पादक समितिलाई सहयोग गरिदिने निवेदन सुखराज तियालीले गरेका छन् सर्जकहरूले संयोजकद्वै डाक्टर जीवन राणा अनि सुखराज तियालीलाई रचनाहरू आगामी फरवरी महिनासम्म दुई हजार बाइससम्म निम्नलिखित मेल अनि पोस्टल ठेगानामा पठाइदिने अनुरोध पनि गरेका छन् सुकराज दियाली नेपाली कल्याण हाई स्कुल शिवनगर दार्जिलिङ मोड हुलाक प्रधान नगर जिल्ला दार्जिलिङ पश्चिम बङ्गाल इमेल रहेको छ निमा डट तामाङ वान टू थ्री फोर डट एनटी एट द रेट जिमेल डट कम अनि सम्पर्क नम्बर रहेको छ आठ तिन सात तिन आठ सात आठ चार चार आठमा पठाइदिने निवेदन गरेका छन्